साथीहरू, यदि तपाईँ फोटोसपको माध्यमबाट सजिलो तरिकाले कुनै पनि स्कुल, कलेज लगायत अन्य सङ्घ-संस्थाहरूको लागि प्रमाणपत्र अथवा सर्टिफिकेटको डिजाइन कसरी गर्ने भनेर सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, म एमके मोक्तान, तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई फोटोसपबाट सर्टिफिकेटको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो ढिला नगरिकन लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाईँ आफ्नो फोटोसप खोल्नुहोला। जस्तै म यहाँनिर मेरो फोटोसप खोल्छु। फोटोसप खोलिसकेपछि यहाँनिर तपाईँ फाइलमा जानुहोला र फाइलमा गएपछि यहाँनिर न्यूमा क्लिक गर्नुहोला। न्यूमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ न्यू डकुमेन्टको लागि एउटा इन्टरफेस खुलेको छ। अब म यहाँनिर प्रिन्टमा जान्छु र प्रिन्टमा गइसकेपछि म यहाँनिर A4मा क्लिक गर्छु, किनभने हामी यो सर्टिफिकेट चाहिँ A4 पेपरमा डिजाइन गर्न गइरहेको हुनाले हामी A4 लेटर अथवा A4 साइज सेलेक्ट गर्छौँ। त्यसपछि यहाँनिर ओरिएन्टेसनमा मैले यसलाई ल्यान्डस्केप बनाइदिन्छु र रेजोल्युसन 300 रहेको छ, यसलाई यति नै राखिदिएँ र कलर मोडमा RGB कलर रहेको छ, यसलाई पनि यसैमा राखेर क्रिएटमा क्लिक गरेँ। क्रिएटमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो A4 साइजको एउटा डकुमेन्ट क्रिएट भएको छ। साथीहरू, अब म यहाँनिर हामीलाई क्लाइन्टले दिएको कन्टेन्टहरू टाइप गर्नेछु। सबभन्दा फर्स्टमा यहाँनिर म टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा गएपछि यहाँनिर म यहाँ क्लिक गर्छु। क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आएको छ। अब यसैमा म कन्टेन्टहरू टाइप गर्छु। साथीहरू, मैले चाहिँ यहाँनिर अगाडि नै वर्डमा मेरो चाहिँ कन्टेन्टहरू टाइप गरेर राखेको हुनाले सबभन्दा फर्स्टमा म यहाँनिर वर्डमा जान्छु र वर्डमा गइसकेपछि म यहाँनिर मेरो कन्टेन्टलाई यहाँनिर कपी गर्छु। जस्तै मैले यति स्कुलको नामलाई सिलेक्ट गरेँ र कन्ट्रोल सीले कपी गरेँ र यहाँनिर ल्याएर डबल क्लिक गरेँ र कन्ट्रोल भीले पेस्ट गरिदिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो स्कुलको नाम आइसकेको छ। अब यही फन्टलाई मैले अल्ट र सिफ्टले ड्र्याग गरेर तल सार्छु र फेरि म यहाँनिर वर्डमा जान्छु र यहाँनिरबाट म यो मेरो कन्टेन्टलाई कपी गर्छु। कपी गरेर फेरि म यहाँनिर फोटोसपमा आएर यसलाई फेरि मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु र यो स्थापना लेखेको छ यसलाई मैले तल चाहिँ इन्टर गरिदिएँ र यति गरेपछि म यहाँनिर माथिको जुन हाम्रो फन्ट छ यसको चाहिँ म फन्ट चेन्ज गरिदिन्छु। यसको लागि म क्यारेक्टरमा जान्छु। यहाँनिर मेरो क्यारेक्टर चाहिँ यहाँनिर सिन भइरहेन। विन्डोजमा जान्छु र यहाँनिरबाट क्यारेक्टर अथवा प्याराग्राफमा क्लिक गर्छु। प्याराग्राफमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो क्यारेक्टर र प्याराग्राफ आइसकेको छ। यहाँ क्यारेक्टरमा सुरुमा म यहाँनिर यो फन्टमा क्लिक गर्छु र यहाँनिर क्यारेक्टरमा गएर तपाईँको यसको फन्ट आकृति छ यसलाई मैले नेपाली फन्ट गणेशमा कन्भर्ट गरिदिन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फन्ट चाहिँ मेरो गणेश फन्टमा कन्भर्ट भइसकेको छ। अब यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरिदिन्छु र हल्का ठुलो बनाइदिन्छु र इन्टर गरिदिन्छु। अब यो मेरो जुन फन्ट छ तलको यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरिदिएर यसलाई मैले यसरी सानो बनाइदिएँ र इन्टर गरिदिएँ र यही फन्टलाई मैले क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। साथीहरू, यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्टा लेखेको फन्ट यसलाई मैले सेलेक्ट गरिदिन्छु र यसको फन्टलाई पनि म घटाएर यहाँनिर 30 राखिदिन्छु र इन्टर गरिदिन्छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यो फन्ट पनि घटेर आइसकेको छ। यति भइसके पछाडि फेरि म यहाँनिर वर्डमा जान्छु र वर्डमा गएर यो मैले लेखेको जुन फन्ट छ यसलाई फेरि कपी गर्छु। यसरी ड्र्याग गरेर यति सिलेक्ट गरिसकेपछि मैले कन्ट्रोल सीले कपी गर्छु र फेरि म फोटोसपमा आउँछु र म यहाँनिर टेक्स्ट टुलमा जान्छु र टेक्स्ट टुलमा गएर यसरी मैले एउटा टेक्स्ट बक्सलाई चाहिँ यहाँनिर ड्र्याग गरिदिन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर टेक्स्ट बक्स खुलेको छ। अब फेरि यो सबै फन्टलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गरिदिन्छु र कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। जुन चाहिँ अघि मैले लेखेको फन्टहरू छ यसलाई मैले पेस्ट गरिदिएँ र फेरि यसलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गरेर यसको फन्ट चाहिँ म फेरि क्यारेक्टरमा जान्छु र क्यारेक्टरमा गएर यसको फन्ट राखिदिन्छु म तपाईँको 23 जति राखिदिन्छु र त्यसपछि आएर म यहाँ प्याराग्राफमा आउँछु र यसलाई मैले जस्टिफाई गरिदिन्छु। यसरी सेन्ट्रलाइज अथवा जस्टिफाई गरिदिन्छु। त्यसपछि आएर म फेरि यो फन्टहरूलाई यसरी सेन्ट्रलाइज अथवा मिलाउँछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मेरो फन्टहरू मिलेर आइसकेको छ अथवा जस्टिफाई भएर आइसकेको छ र यसलाई मैले फेरि कन्ट्रोल एले सिलेक्ट अल गर्छु र फेरि यहाँ क्यारेक्टरमा जान्छु र यसको जुन ग्यापिङ छ त्यसलाई चाहिँ मैले यहाँनिर अटोमा राखिदिन्छु र यसपछि आएर म इन्टर गरिदिन्छु। इन्टर गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फन्ट पनि यसरी सेन्ट्रलाइज अथवा जस्टिफाई भएर यो मिलेर आइसकेको छ। यति भइसके पछाडि फेरि म यहाँनिर
वर्डमा जान्छु र वर्डमा गएर मैले लेखेको यो जुन फन्टहरू छ, टेक्स्टहरू छ, यसलाई मैले फेरि कन्ट्रोल सी ले कपी गर्छु र यहाँनिर म माथिको यो जुन फन्ट छ यसलाई मैले अल्ट र सिफ्टले ड्र्याग गरेर तलतिर सारिदिन्छु र यहाँनिर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। यो जुन हाम्रो अघि लेखेको फन्ट छ यसलाई इन्टर गरिदिन्छु र यसको फन्ट साइज राखिदिन्छु म यहाँनिर 38 छ, यसलाई मैले राखिदिन्छु 20 र यसको जुन फन्टको यो ग्यापिङ छ यसलाई मैले अटोमा राखिदिन्छु र इन्टर गरिदिन्छु। यति भइसकेपछि यहाँनिर यो फन्ट पनि हाम्रो यहाँ आइसकेको छ र यो जुन नाम छ यो नामलाई चाहिँ मैले नाम र पदलाई चाहिँ मैले इन्टर गरेर यहाँ तलतिर मिलाइदिन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति भइसके पछाडि फेरि म यो जुन फन्ट छ यसको चाहिँ ग्यापिङलाई हल्का घटाइदिन्छु। यहाँनिर अटो छ, यहाँनिर चाहिँ मैले फन्टकै साइज जति 20 नै राखिदिने। यति गरिसकेपछि फेरि म यो फन्टलाई नै अल्ट र सिफ्ट ड्र्याग गरेर यता ल्याउँछु र फेरि म वर्डमा जान्छु र वर्डमा गएर यो हाम्रो यो टेक्स्टलाई फेरि कपी गर्छु र कन्ट्रोल सी ले कपी गरेर फेरि यहाँ ल्याउँछु र यसमा डबल क्लिक गरेर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु र फेरि म यो यसलाई पनि फेरि मिलाइदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले यो सबै टेक्स्टहरूले ल्याइसकेँ। अब यहाँनिर तल एउटा टेक्स्ट बाँकी रहेको छ, त्यसलाई पनि मैले यसलाई ड्र्याग गरिदिन्छु तलतिर। ड्र्याग गरिसकेपछि फेरि म यहाँनिर वर्डमा जान्छु र यो जुन फन्ट छ यसलाई मैले सिलेक्ट गरेर कन्ट्रोल सी ले कपी गर्छु र फोटोसपमा आएर यहाँ डबल क्लिक गर्छु र कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। यसलाई मैले हल्का तल ल्याएँ र यो हाम्रो जुन माथिको फन्ट छ यो सबै तिनटै फन्टलाई मैले सिलेक्ट गरिदिएँ र माथिबाट यसरी अलाइन मिलाइदिन्छु र यो बिचको पनि अलाइन मिलाइदिन्छु र यो सबैलाई सिलेक्ट गरेर म हल्का माथि लगेर जान्छु। यति भएपछि फेरि यो फन्टलाई मैले हल्का तल ल्याएँ र माथि जान्छु र यो माथिको जुन फन्ट छ विद्यालयको त्यसलाई मैले तल ड्र्याग गरिदिएँ र यसमा लेखिदिन्छु म प्रमाणपत्र। यति लेखिसकेपछि मैले यहाँ इन्टर गरिदिन्छु। इन्टर गरेर फेरि यो फन्टमा क्लिक गर्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले अलाइन मिलाइदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले सबै टेक्स्टहरू यहाँनिर लेखिसकेको छु। यति भइसके पछाडि म यहाँनिर सर्टिफिकेटको लागि एउटा बोर्डर लिएर आउँछु। त्यसको लागि मैले कन्ट्रोल ओ ले ओपन गर्छु र यहाँनिर मैले अगाडि नै बोर्डर यहाँ डाउनलोड गरिराखेको हुनाले यसलाई मैले ओपन गरेँ र ओपन गरेर यहाँनिर त्यही लेयरमा गएर राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्टमा क्लिक गरिदिएँ र यसलाई ल्याएर म ड्र्याग गरेर यहाँ सर्टिफिकेटमा राख्छु। यो हाम्रो जुन बोर्डर छ यसलाई मैले क्लिक गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गर्छु र यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु। साथीहरू यदि तपाईँ पनि यस्तै खालको बोर्डर डाउनलोड गर्न चाहनुहुन्छ भने सबभन्दा फर्स्टमा तपाईँ गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गएर तपाईँले www.pngtree.com भन्ने एउटा वेबसाइट रहेको छ, त्यो वेबसाइट खोल्नुहोला र वेबसाइट खोलिसकेपछि तपाईँले त्यहाँनिर सर्टिफिकेट बोर्डर भनेर सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईँले त्यहाँनिर धेरै किसिमको सर्टिफिकेटको बोर्डरहरू तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ र त्यसलाई तपाईँले फ्रीमा डाउनलोड गरेर तपाईँले डिजाइनमा युज गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै टेक्स्टहरू आइसकेको छ। अब म यो जुन हाम्रो फन्ट छ यसलाई म कलर चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर कलर बक्समा जान्छु र यसको कलर राख्छु म रेड कलर। त्यसपछि म यहाँनिर रेड कलर चुज गर्छु र यो फन्टमा क्लिक गर्छु र अल्ट डिलिट प्रेस गरेर यो रेड कलरलाई मैले यहाँनिर एप्लाई गरिदिन्छु र तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यो हाम्रो जुन कन्टेन्ट यसको पनि म कलर चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर कलरमा जान्छु र यो ब्ल्याक कलर चुज गर्छु र यसलाई मैले क्लिक गर्छु र अल्ट डिलिट प्रेस गरेर यसमा मैले ब्ल्याक कलर युज गरेँ र यसमा मैले जुन यहाँ हाम्रो माथिको जुन यति भाग छ यसलाई चाहिँ मैले रेड कलर एप्लाई गर्छु। त्यसको लागि मैले यति सिलेक्ट गरेँ र माथि कलरमा जान्छु र कलरमा गएर यहाँबाट रेडमा क्लिक गर्छु र ओके गरिदिन्छु र यसै गरी म फेरि योमा तल तपाईँले देख्न सक्नुहुन्छ प्रमाणपत्र यतिलाई मात्रै म सिलेक्ट गर्छु। फेरि यहाँ माथि कलरमा जान्छु र यसमा पनि मैले यहाँनिरबाट रेड कलर एप्लाई गर्छु र इन्टर गरिदिन्छु। यहाँ तल देख्न सक्नुहुन्छ यो कलर जुन तल नामको यहाँनिर यसको पनि सबै कलरहरू म ब्ल्याक गरिदिन्छु। त्यसको लागि मैले अल्ट डिलिट प्रेस गरेँ। यहाँनिर मेरो अलरेडी ब्ल्याक कलर चाहिँ यहाँनिर अलरेडी नै यहाँनिर सिलेक्ट भएर बसिएको हुनाले यसमा मैले फेरि क्लिक गर्छु र अल्ट डिलिट प्रेस गरेर ब्ल्याक कलरलाई एप्लाई गर्छु। यसमा पनि सेम यसरी नै एप्लाई गरिदिएँ र यसमा यो तल तपाईँले मिति देख्नुहुन्छ यसको लागि चाहिँ मैले यहाँनिरको आई ड्रपल टुलले अथवा आई टुलले यहाँनिर किबोर्डमा प्रेस गर्छु र यहाँनिरको कलर चाहिँ मैले
ड्रप गर्छु र यसमा मैले अल्ट र डिलिट प्रेस गरेर यो कलरलाई एप्लाई गरिदिन्छु। यति भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो डिजाइनमा लगभग सबैमा कलर एप्लाई भइसकेको छ। यसपछि म यहाँनिर माथि स्कुलको विद्यालयको नाम छ त्यसमा क्लिक गर्छु र विद्यालयको नामलाई मैले हल्का तल राखिदिएँ र यो जुन ठेगाना छ यसलाई पनि हल्का मैले तल ल्याएँ र विद्यालयको जुन नाम रहेको छ यसको पनि म कलर चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर कलर बक्समा जान्छु र यहाँबाट हल्का डार्क ब्लू लिन्छु र ओके गर्छु र यसमा मैले फेरि अल्ट र डिलिट प्रेस गरेर यसमा डार्क ब्लू कलरमा यहाँनिर एप्लाई गर्छु र यसलाई मैले तल सारेँ र यो जुन हाम्रो ठेगाना रहेको छ ठेगानालाई पनि मैले हल्का तल ल्याएँ र यसमा पनि मैले कलर यसमा चाहिँ ब्ल्याक राखिदिन्छु। म ब्ल्याक कलर चुज गर्छु, ओके गर्छु र यहाँबाट अल्ट र डिलिट प्रेस गरेर यसमा मैले ब्ल्याक कलर एप्लाई गरेँ र यो फन्टलाई म हल्का सानो बनाउँछु। त्यसलाई मैले कन्ट्रोल र टी ट्रान्सफर्म अन गरेँ र यसलाई मैले यसरी ड्र्याग गरेर सानो बनाइदिन्छु र इन्टर गरिदिन्छु र यो जुन तलको र यहाँ माथिको फन्टलाई सिफ्टले क्लिक गरेर यसरी म सेन्ट्रलाइज गरिदिन्छु। यति गरिसकेपछि त यहाँनिर अब हाम्रो विद्यालयको लोगो लिएर आउनु बाँकी छ। त्यसैले मैले यहाँनिर कन्ट्रोल र ओ प्रेस गरिदिन्छु र यहाँनिर म डेस्कटपमा गएर यहाँनिर मैले लोगो सेभ गरेर राखेको छु त्यो लोगोलाई यहाँनिर ड्र्याग गरेर राख्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर लोगो खुलिसकेको छ। अब फेरि म यो लोगोको लेयरमा जान्छु र राइट क्लिक गरेर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र यसलाई मैले ड्र्याग गरेर यहाँनिर सर्टिफिकेटमा लिएर राख्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी मैले यहाँनिर फन्टलाई मिलाइदिएँ र यो विद्यालयको जुन टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का सानो गराइदिन्छु र इन्टर गरिदिन्छु र यो जुन हाम्रो दुईटा फन्ट छ माथिको विद्यालयको नाम र ठेगाना यो दुईटालाई मैले फेरि सिफ्ट थिचेर यहाँनिरबाट सेन्ट्रलाइज गरिदिन्छु र यहाँनिर प्रमाणपत्रनिर एउटा बोर्डर लिएर राख्छु। त्यसको लागि मैले कन्ट्रोल ओले ओपन गर्छु र यहाँनिर ब्यानर भन्ने एउटा बोर्डर छ यसलाई मैले ओपन गर्छु र यसमा मैले फेरि लेयरमा गएर राइट क्लिक गर्छु र कन्भर्ट टु स्मार्ट अब्जेक्टमा यसलाई कन्भर्ट गरेर म यसलाई फेरि ड्र्याग गरेर हाम्रो सर्टिफिकेटमा लिएर आउँछु। यसलाई मैले हल्का यहाँनिर मिलाइदिन्छु। अब म यहाँनिर जुन हाम्रो यो बोर्डर छ यसमा क्लिक गर्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। यति भइसकेपछि प्रमाणपत्र लेखेको जुन फन्ट छ यसलाई मैले हल्का सानो बनाइदिन्छु र इन्टर गरेँ र यसलाई पनि फेरि म क्लिक गर्छु र क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले फेरि सेन्ट्रलाइज गरिदिन्छु। यति भइसके पछाडि फेरि म हाम्रो तलको जुन फन्ट छ यसलाई तलतिर ड्र्याग गरिदिन्छु। यति गरिसके पछाडि अब म यहाँनिर हाम्रो तलको जुन टेक्स्टहरू छ यसको अलाइन मिलाउँछु। त्यसको लागि मैले यो जुन हाम्रो टेक्स्ट छ यसमा क्लिक गरेँ र यो माथि बिचको जुन हाम्रो कन्टेन्ट छ यसमा पनि सिफ्टले थिचेर यहाँ क्लिक गरेँ र यसरी मैले यसलाई सेन्ट्रलाइज गरिदिएँ। यसरी नै सेम मैले यहाँनिर हाम्रो जुन यतापट्टि छेउको फन्ट छ त्यसमा क्लिक गर्छु र माथिल्लो जुन कन्टेन्ट छ त्यसमा क्लिक गर्छु र यसरी यसलाई पनि म यसरी अलाइन मिलाइदिन्छु। यसपछि अब म यहाँनिर हाम्रो जुन हाम्रो तिनवटा टेक्स्ट छ त्यसमा क्लिक गर्छु। जस्तै यहाँनिर क्लिक गर्छु र सिफ्ट थिचेर यो तिनवटाले क्लिक गर्छु र यहाँनिरबाट यसरी सेन्ट्रलाइज गरिदिन्छु। यति भइसके पछाडि अब म यहाँनिर तलको हाम्रो जुन मिति लेखेको टेक्स्ट छ यसमा क्लिक गर्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई पनि फेरि म सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। साथीहरू फाइनल्ली हाम्रो सर्टिफिकेट डिजाइन कम्प्लिट भइसकेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।